মূর্ছাকা সৃষ্টি করলে কেই মদ্দাত আল্লাহ তর্সাউনে প্রত্নহরু ভয়কা পাইয়ে ती सबै अनुभवहरू घटनाहरू र पहिलो चरणको निर्वाचन सम्पन्न गर्दाका अनुभवहरूलाई समेत अनुभवहरूको आधारमा समेत सुरक्षा योजनालाई थप विकसित र परिमार्जित गरिएको छ। मतदाताहरूलाई मत आफ्नो मत हाल्ने अधिकारको लागि ढुक्कसँग सुरक्षित रूपले आफ्नो मत प्रयोग गर्न पाउने वातावरण बनाइएको छ। मतदान केन्द्र मतदान स्थलहरूको सुरक्षा व्यवस्थालाई सुदृढ गरिएको छ। मतपेटिका केन्द्रित गर्ने र मतगणना गर्नका लागि पनि सुरक्षाको व्यवस्था मिलाइएको छ। अब सुरक्षामा कुनै समस्या छैन। म सबै आम मतदाताहरूलाई आफ्नो मतको प्रयोग ढुक्कसँग प्रयोग गर्नका लागि यहाँहरू मार्फत अपिल गर्न चाहन्छु। पहिलो चरणको निर्वाचन घोषणा भइसकेपछि त्यसलाई सहज बनाउन शान्तिपूर्ण रूपमा सम्पन्न गर्नका लागि दोस्रो चरणमा समेत गर्ने गरी निर्णय गरियो, जसले गर्दा सङ्घीय समाजवादी फोरम लगायतको पार्टीहरू पहिलो चरणको निर्वाचनमा सहभागी भए। दोस्रो चरणको निर्वाचन घोषणा प्रकाश कार्य अगाडि बढिसकेपछि राजपा लगायतको असन्तुष्ट पक्षलाई निर्वाचनमा सहभागी बनाउनका लागि केही ऐनहरूको संशोधन गर्नुको कारणले र उहाँहरूले संविधान निर्वाचनमा सहभागी हुने परिस्थिति तयार गर्नका लागि तेस्रो चरणमा पनि निर्वाचन गर्ने सरकारले निर्णय गर्यो। माननीय प्रधानमन्त्रीले राजपाका नेताहरूलाई बोलाएर छलफल गरेर एउटा सहमति गर्नुभयो। तेस्रो चरणमा 2 नम्बर पदको निर्वाचन हुने कुरा भयो र यसबाट राजपा पनि अहिले कतिपय ठाउँहरूमा निर्वाचनमा सहभागी भएको छ। यो कुरा म जानकारी गराउन चाहन्छु, स्वतन्त्र रूपमा सहभागी भएको छ र नेकपा विप्लव समूह पनि केही स्थानहरूमा सहभागी भएको छ स्वतन्त्र रूपमा। यसरी हेर्दा अब निर्वाचनको सन्दर्भमा यो देशका सबै राजनीतिक पार्टीहरू निर्वाचनमा सहभागी भएको अवस्था छ अहिले।